स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गत फागुन 3 गते माननीय प्रदेश प्रमुखबाट मुख्यमन्त्री पदका लागि शपथ लिइरहँदा मैले तपाईँहरूलाई नै सम्झिरहेको थिएँ र तपाईँहरूकै नाममा शपथ लिइरहेको थिएँ। म शेरदम राई ईश्वरको नाममा, देश र जनताको नाममा शपथ लिन्छु कि तपाईँहरूकै साथ सहयोग, माया, स्नेह, विश्वास र भरोसाका कारण म यस पदमा पुगेको हो र म तपाईँहरूकै लागि यो पदमा पुगेको हुँ। मेरो नेतृत्वमा रहेको प्रदेश सरकारले नेतृत्व सम्हालेको 1 वर्ष पुगेको छ। आज म तपाईँहरूसँग सरकारले गएको 1 वर्षमा गरेका राम्रा र सबै कामको फेहरिस्त सुनाउन होइन, पहिलो 1 वर्षमा काम गर्दाका आफ्ना अनुभवहरू सुनाउँदैछु संक्षिप्त रूपमा। सिंहदरबारमा केन्द्रित शासन व्यवस्था गाउँ गाउँसम्म पुर्याउन संविधानले सङ्घीय प्रणाली अवलम्बन गरेको छ। अहिले सिंहदरबारका अधिकार 7 वटा प्रदेश र स्थानीय तहसम्म पुगेको छ। सङ्घीय प्रणालीको एउटा हिस्सा हो प्रदेश सरकार। नेपालको इतिहासमा पहिलो पटक प्रदेश सरकारहरू बनेका छन्। न हिँड्ने बाटो, न बस्ने ठाउँ, हामी शून्य संरचनाबाट अगाडि बढिरहेका छौँ। सङ्घ बनी बनाऊ संरचना सहित पुरानै विरासतमा छ। स्थानीय तह विगतमा स्थानीय निकायको रूपमा अस्तित्वमा थिए, जसको आधारमा स्थानीय तहहरू निर्माण भएका छन्। तर प्रदेशको हकमा भने फरक छ। विगतमा नभएको संरचनाका रूपमा शून्य अवस्थाबाट हामी काम गरिराखेका छौँ। हामीले आफ्नो पहिलो वर्षको कार्यकाललाई संहिता कार्यान्वयन र त्यसका लागि आवश्यक कानुन तर्जुमा गर्ने वर्षको रूपमा कार्यतालिका नै बनाएर काम गऱ्यौँ। हाम्रो यो पहिलो वर्ष कानुन निर्माण र आवधिक योजना निर्माणको वर्षको रूपमा रह्यो। सुरुका केही महिना हामीलाई संरचना, कर्मचारी र कार्यालयहरू व्यवस्थापनमा बित्यो। चाहिएअनुसार कर्मचारी नआएपछि हामीले गर्न खोजेका काम छिटो छरिटो ढङ्गले अगाडि बढ्न सकेनन्। यद्यपि प्रदेशप्रति जनतालाई जोड्नका लागि हामी लागिरहेका छौँ। हामी विकास र सुशासनमा जनताले आशा र भरोसा गर्ने निकायको रूपमा प्रदेशलाई स्थापित गर्दैछौँ, जसको उदाहरण मुख्यमन्त्री तथा प्रदेशका मन्त्रालयहरू र कार्यालयमा जनता नियमित रूपमा आफ्ना क्षेत्रका सरोकारका विषयहरू बोकेर आउने दिनौको तीव्र भिडले पुष्टि गर्छ। छोटो अवधिमै प्रदेश सरकारप्रति जनताको आशा, विश्वास र भरोसा गर्ने अवस्था सिर्जना भएको छ। हामीले प्रदेशको संरचनालाई छोटै समयमा पुरा गर्न सकिन्छ भन्ने सोचेका थियौँ, तर सङ्घीय सरकारका तर्फबाट व्यवस्थापन गर्नुपर्ने भएकाले त्यसमा विलम्ब भयो। 6 महिना जति राजनीतिक स्तरका संरचनामै भर पर्नुपर्ने थियो। अहिले आएर प्रशासनिक संरचना निर्माण हुने क्रममा छन्। धेरै प्रदेश कार्यालयहरू स्थापित भइसकेका छन्। यद्यपि जनशक्तिको अभाव खड्कदो रूपमै छ। कार्यालय स्थापना भइसकेपछि एक हिसाबले कामको प्रक्रिया संस्थागत ढङ्गले अगाडि बढ्ने आधार तयार भएको छ। अर्को कुरा कानुनको आवश्यकता थियो। कानुन निर्माणको प्रक्रियामा हामीले 2 अधिवेशनमा गरी 24 ऐनहरू हामीले पास गरेका छौँ। निर्देशिका र कार्यविधिहरू दर्जनौँ तयार भएका छन्। तेस्रो अधिवेशनमा पनि दर्जनौँ विधेयकहरू प्रदेशसभामा पेश भएका छन्। त्यत्तिकै मात्रामा कार्यविधि लगायतका कानुनहरू पनि निर्माण भइरहेका छन्। तेस्रो अधिवेशन सकिँदा प्रदेशलाई आवश्यक पर्ने धेरै कानुनहरू हामी बनाइसक्नेछौँ। यति बेला हाम्रो ध्यान आवधिक योजना निर्माणमा छ। हामीले सरकारवालाहरूसँग छलफल गरेर आवधिक योजनाको आधारपत्र सार्वजनिक गरिसकेका छौँ। अब चाँडै आवधिक योजना पूर्ण रूपले तयार हुन्छ। यसो भयो भने प्रदेश व्यवस्थित कार्ययोजनाका साथ अघि बढ्छ। अब हामी के गर्ने भन्ने कुरा हामीले बनाउँदै गरेको आवधिक योजनाले प्रष्ट पार्छ। प्रदेशको स्थिति के छ र हामीले के गर्ने भन्ने विस्तृत रिपोर्ट तयार गर्दैछौँ। आवधिक योजनासँग जोडेर विस्तृत योजना बनाएर अघि बढ्छौँ। हो, बितेको 1 वर्ष तपाईँले सोचे जस्तो र हामीले चाहे जसरी काम गर्न सकेनौँ। यसमा केही प्राविधिक कुराहरू छन्। यो अवधिभित्र संहिताको आधारभूत संरचना तयार गर्न हामीलाई समय लाग्यो। हामीमा चुनौतीका चाङहरू थिए र अहिले पनि छन्। तर हामी त्यसलाई पन्छाउँदै किनारा लगाउँदैछौँ। हामीसँग पर्याप्त जनशक्ति र आवश्यक पूर्वाधार बनिसकेको छैन। धेरै कुरा त हामी पहिलोचोटि गर्दैछौँ। हाम्रो प्रदेशको विकासको कुरा गर्दा नेपालको विकासका साझेदारहरू निजी क्षेत्रका लगानीकर्ताहरूको महत्त्वपूर्ण सरकारको क्षेत्रका रूपमा प्रदेश नम्बर 1 स्थापित गर्ने कुरामा सफलता हासिल गरेका छौँ। लगानीकर्ताका हिसाबले पनि 1 नम्बर प्रदेश अनुकूल हो भन्ने सन्देश दिने कुरामा सफल भएका छौँ। निजी क्षेत्र यो प्रदेशमा आउन तत्पर रहेको हामीले पाएका छौँ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र औद्योगिकीकरण र बजारीकरणलाई मुख्य जोड दिएका छौँ। कृषि क्षेत्रको विकासले नै अन्य क्षेत्रको विकासमा जोड पुर्याउँछ भन्ने मान्यताका आधारमा पहिलो प्राथमिकता कृषि क्षेत्रमा दिएका छौँ। त्यसमा हामीले नीतिगत रूपमा कृषि क्षेत्रमा संलग्न हुन चाहनेहरूका लागि
सुनिश्चित आधार तयार गरेका छौँ। व्यावसायिक खेतीका लागि भण्डारण क्षमताको आवश्यकता पर्छ। यसै वर्ष 3 शीत भण्डार बन्दैछन्। यान्त्रीकरणको सन्दर्भमा अनुदानको व्यवस्था गरेका छौँ। सहकारीलाई कृषिसँग जोड्न, किसानका उत्पादनलाई बजारसम्म जोड्न योजनाहरू बनेका छन्। यी सबै कुराहरू कार्यान्वयनको चरणमा छन्। हाम्रो प्रदेशमा मिल्क होलिडेको ठुलो समस्या थियो। यसको तत्कालको समस्यालाई कम गर्न विराटनगर दुग्ध वितरण आयोजनाको पाउडर प्लान्ट स्तरोन्नति र सुदृढीकरणको लागि कामकाज अगाडि बढेको छ। साथै दीर्घकालीन रूपमा मिल्क होलिडेको समस्या हुन नदिन सहकारी र डेयरी व्यवसायीहरूको संलग्नतामा एउटा पाउडर प्लान्ट स्थापना गर्दैछौँ। हाम्रो प्रदेशलाई आत्मनिर्भर अर्थतन्त्र भएको सबल प्रदेश बनाउन हामीले हरित अभियान घोषणा गरेका छौँ। हाम्रो प्रदेशको भविष्यको समृद्धिको आधार पर्यटनसँग जोडिएको छ। हामीले 1 प्रदेशको शान सबैको अनुहारमा मुस्कानको नारासहित पर्यटन पूर्वाधारलाई जोड दिएका छौँ। हामीले गौरव गर्नुपर्छ, संसारका अधिकांश अग्ला हिमाल हाम्रै प्रदेशमा पर्दछन्। यति हुँदाहुँदै पनि हाम्रो प्रदेशबाट यी हिमालहरूको हवाई दृश्य गर्ने व्यवस्था थिएन। हामीले निजी क्षेत्रसँगको समन्वयमा माउन्टेन फ्लाइट सञ्चालनमा ल्याएका छौँ। यो सुरुवात मात्र हो, पर्याप्त होइन। यसलाई हामी चाँडै व्यवस्थित र नियमित बनाउँदैछौँ, जसबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकियोस्। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको निम्ति प्रदेश मन्त्री परिषदबाट निर्णय गराई सङ्घीय सरकारमा सिफारिस गरिएको छ। प्रदेशभित्र रहेका सबै विमानस्थलहरूमा विराटनगर विमानस्थलबाट उडान सेवा सुरु गर्न पहल थालिएको छ। अहिले विराटनगर र भद्रपुर विमानस्थलमा रात्रिकालीन हवाई सेवा सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रको समन्वय र सहकार्यमा सप्तकोशी नदीमा जल यातायात सञ्चालन हुन थालेको छ। यसलाई हामी टुम्लिङटार र दोलालघाटसम्म विस्तार गर्नका लागि अध्ययनको कार्य थालेका छौँ। चियाको राजधानी इलामको सूर्योदय नगरपालिका, सबैभन्दा बढी पर्यटक भित्रिने सोलुखुम्बुको पासङ लामो खुम्बु गाउँपालिका र धनकुटाको आकर्षक पर्यटकीय गन्तव्यस्थल भेरेटार नाम्जे क्षेत्र रहेको साँगुरी गाउँपालिकालाई पर्यटकीय नगर र गाउँपालिका घोषणा गरिएको छ। जनतालाई सुरक्षाको अनुभूति प्रदान गर्न तथा प्रहरीको मनोबल उच्च बनाउन जनतासँग प्रहरी कार्यक्रम अन्तर्गत फोन, इमेल, फ्याक्स र अन्य स्थान लगायतका आवश्यक सूचनासहितको स्टिकर बनाई प्रत्येक घर घरमा स्टिकर टाँस्ने काम हामीले गऱ्यौँ। करिब 10 लाख घरधुरीमा यस्तो सूचनामूलक स्टिकरहरू टाँसिएको छ, जसबाट प्रदेशवासीले सुरक्षाको अनुभूति गरेको खबरहरू छापा, टेलिभिजन, रेडियो, अनलाइन मिडियाहरूबाट पढ्न, हेर्न र सुन्न पाउँदा मलाई खुसी लागेको छ। सुरक्षित सीमा, सुरक्षित जीवन, खुल्ला सीमा र सुरक्षा चुनौतीलाई महसुस गर्दै बोर्डर आउट अफ पोस्ट बिओपीहरूको योजनाबद्ध विकास गर्ने उद्देश्यका साथ 13 बिओपी निर्माण कार्य अघि बढाइएको छ। उत्तरी सीमा क्षेत्र चिनसँगको व्यापारिक नाकाको रूपमा विकास गर्ने लक्ष्य राखिएको, किमाथाङ्का र ओलाङसुङ गोलामा समेत बिओपी स्थापनाको प्रक्रिया अघि बढाइएको छ। मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र स्थापना गरी एकीकृत शान्ति सुरक्षा, विपद व्यवस्थापन र स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले यस वर्ष तराई, भित्री मधेश र पहाडका 1-1 गाउँपालिकामा 1 प्रहरी भ्यान, 1 एम्बुलेन्स र 1 दमकल सहितको व्यवस्था गर्दैछौँ। प्रदेशका 14 जिल्ला प्रशासन कार्यालयमा नागरिक सहायता कक्ष स्थापनाको लागि काम सुरु भएको छ। कारागार सुधारका कामहरू भएका छन्। प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा 49 नयाँ प्रहरी चौकी निर्माणको काम अगाडि बढेको छ। शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता विषयमा हामीले ध्यान दिएका छौँ। विद्यार्थी भर्ना अभियानलाई प्रभावकारी बनाउन म स्वयं यो प्रदेशका अल्पसङ्ख्यक 3 बालबालिकाको अभिभावकत्व लिँदै यस अभियानलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिएको छ। यो वर्ष खेलकुदका लागि 137 पालिकामा एकैसाथ खेल मैदानहरू निर्माण हुँदैछन्। यो वर्ष हामीले स्वास्थ्य प्रबन्धन वर्षको रूपमा 2075 घोषणा गरी स्वास्थ्य, सरसफाई र स्वास्थ्य जीवन कार्यक्रमका लागि प्रभावकारी सञ्चार सचेतना जगाउने काम गरेका छौँ। यसका लागि सीताराम कटेल र कुञ्जना घिमिरेलाई सद्भावना दूतको रूपमा नियुक्त गरेका छौँ। शिक्षा र स्वास्थ्यमा हाम्रो विशेष जोड रहेको छ। प्रदेश स्तरमा विद्यालय तहको सिकाइलाई प्रविधियुक्त बनाउन र साधन स्रोत व्यवस्थापन गर्न इक्वालिटी फाउन्डेसन नेपालसँगको साझेदारीमा कम्प्युटर प्रविधियुक्त सिकाइका माध्यमबाट किताब र झोलारहित शिक्षा सञ्चालनका लागि सम्झौता गरिएको छ। 959 सामुदायिक विद्यालयहरूमा कम्प्युटर ल्याबहरू स्थापना हुँदैछन्। प्रदेश विश्वविद्यालय स्थापनाको लागि तयारी भइरहेको छ।
मुख्यमन्त्री लिग फुटबल प्रतियोगिता र मुख्यमन्त्री अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता गर्न एन्फासँग सम्झौता भएको छ। हाम्रो प्रदेशमा रहेका 14 जिल्ला अस्पताललाई स्तरोन्नति गर्ने कार्य थालिएको छ। कोशी अस्पताललाई विशेषज्ञ चिकित्सक सहितको सेवासहित शिक्षण अस्पताल बनाउन पहल थालिएको छ। भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नछोड्ने मेरो सरकारको नीति छ। हामी पहिलो पटक नयाँ संरचनामा छौँ। यो बेला हामीले नै स्थिति बसाउने हो। त्यसैले प्रदेश सरकार आर्थिक मितव्ययी छ। हामी वित्तीय अनुशासनमा रहेर काम गरिरहेका छौँ, जसका लागि वित्तीय अनुशासन कायम गर्न सार्वजनिक खर्चको मापदण्ड, कार्यविधि र मितव्ययिता सम्बन्धी हामीले निर्देशिका नै जारी गरेका छौँ। हामीले 5 थरको कुम्भायक, तुम्बेबा, 13 थुमको 6 थर र धनकुटाको 24 कोटमा गाउँपालिकाका खडेरी प्रभावित कृषकहरूलाई राहत प्याकेज उपलब्ध गराएका छौँ। यसका लागि विज्ञ टोलीले अनुगमन गरी मन्त्री परिषदको बैठकले सुक्खाग्रस्त क्षेत्रमा खडेरीका कारण उत्पन्न समस्याबारे राहत प्याकेज तय गरी वितरण गरेका छौँ। यसरी सरकार आफ्ना नागरिकका समस्यामा मुख दर्शक बनेर होइन, जनताका सहयोगी र सारथी बनेर घर दैलोसम्म पुग्न खोजेको छ। दिगो विकास र समृद्धिको आधार पर्याप्त पूर्वाधारलाई मूल मन्तर मानी भौतिक पूर्वाधारको विकासमा हाम्रो ध्यान केन्द्रित छ। प्रदेशको बृहत्तर विकास गर्नका लागि प्रदेश गृहयोजना तयार हुँदैछ। गृहयोजना अनुसारका पूर्वाधार निर्माण हुनेछन्। प्रदेशभरिको सडकको पूर्ण तथ्याङ्क तयार हुँदैछ। सङ्घ प्रदेश र स्थानीय तहमा रहने सडकहरूको वर्गीकरण गर्दै सबै स्थानीय तह छुने सडकको स्तरोन्नतिमा हामी लागिपरेका छौँ। एउटा निर्वाचन क्षेत्रमा कम्तीमा एउटा प्रदेश स्तरीय सडक र एउटा पक्की पुल निर्माण गर्न थालिएको छ। हाम्रा सडकहरूमा सडक सुरक्षा र सुशासन कायम गर्न नयाँ कामको थालनी गरिएको छ। नेपालमै पहिलो पटक सुरु लागेको यो कार्यक्रम हाम्रो प्रदेशका 6 जिल्लाहरूमा 10-10 किलोमिटर गरी 60 किलोमिटर सडकहरूमा प्रारम्भिक काम थालिएको छ। नेपालमै पहिलो पटक सुनसरी जिल्लाको कोशी गाउँपालिकाको भन्टाबारीमा अत्याधुनिक सुविधा सम्पन्न रिफ्रेसमेन्ट सेन्टर परियोजना कार्यालय स्थापना गरेर कामको योजना अगाडि बढेको छ। सडक, पुल, सिंचाई, भवन, खानेपानी लगायतका योजनाहरूको विस्तृत सर्वेक्षण गरी डिपिआर तयार पार्ने काम सुरु गरिएको छ। यसरी डिपिआर तयार भइसकेपछि योजनाका कामहरू अब फटाफट अगाडि बढाउन सजिलो हुनेछ। प्रदेशका 56 निर्वाचन क्षेत्रमा सडक तथा पक्की पुलका योजनाहरू 1-1 राख्ने गरी बहुवर्षीय योजना छनौट गरी काम अगाडि बढेको छ। मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम प्रदेशका 56 निर्वाचन क्षेत्रमा लागू हुँदैछ। यसले समानुपातिक विकासमा जोड दिन्छ भन्ने मैले ठानेको छु। यसरी समानुपातिक विकासलाई प्राथमिकता दिँदा फाइल बोकेर माग्ने र धाउने युगको अन्त्य गर्न सकिन्छ भन्ने मेरो मान्यता रहँदै आएको छ। नयाँ संविधान जारी भइसकेपछि संहिता कानुनको चरणमा मुलुक प्रवेश गरिसकेको छ। संहिता कानुनको आधारभूत महत्त्वपूर्ण संरचना भनेको प्रादेशिक संरचना हो। प्रदेशहरू जति बलिया हुन्छन् संहिता त्यति नै प्रभावकारी बलियो भएको मानिन्छ। त्यस अर्थमा हाम्रो प्रयास प्रादेशिक संरचनाहरूलाई व्यवस्थित गर्नेमा केन्द्रित छ। संहिताको मर्म राज्यको शक्ति र स्रोतमा नागरिकको पहुँच सहज र सुगम बनाउनु हो। राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीले प्रदेशलाई कमजोर बनाउने सोच राख्नु हुँदैन, किनभने काठमाडौँमा बढी अधिकार केन्द्रित भएकैले संहितामा जानु परेको हो। धन्यवाद।